यिनी हुन् 101 वर्षीय रामदेवी श्रेष्ठ, जसले राजा महेन्द्रको गाडी चलाउने गर्थिन्। हाल उनी रवि भवनको आमा घरमा बस्दै आएकी छिन्। आमा रामदेवीले लजाउँदै भनिन्, राजा महेन्द्रले मलाई आँखा झिम्काउँथे, तर म भने सरकार सरकार भन्थे। उनको अनुसार राज परिवारलाई मार्ने षड्यन्त्र पहिले नै रचिएको रहेछ र उनको श्रीमानलाई पनि रक्सीमा 20 हाली मारिएको रहेछ। आमाबाट कुनै पनि सन्तान नभएको हुनाले आमाको आफन्तजनहरूले आमालाई वृद्ध आश्रम रविभवनको आमा घरमा ल्याएर राखिदिएका रहेछन्। आमाले भन्नुहुन्छ, अहिले पनि मैले राजाहरूको सपना देख्छु, सपनामा राजाहरूसँग कुरा गर्छु। र आमाले लजाउँदै आफ्नो जवानीको कुराहरू पनि हामीलाई बताउनुभयो। आउनुहोस् अब हामी आमाको पुरा भिडियोतर्फ लागौँ। नमस्ते अनि हार्दिक स्वागत छ सैँघाली अनलाइन टिभीमा। साथमा छु म पूजा विश्वकर्म। आज हामी रवि भवनको आमा घरमा आइपुगेका छौँ। आज हामीसँग हुनुहुन्छ रामदेवी श्रेष्ठ आमा, जसले चाहिँ राजा महेन्द्रको गाडी चलाउने गर्नुहुन्थ्यो। आज हामी उहाँसँग सानो कुराकानी गर्नेछौँ। आमालाई स्वागत छ। सन्चै हुनुहुन्छ आमा? म महेन्द्र सरकारको गाडी चलाउने मान्छे हो। ठैटीमा मेरो घर हो, ठैटीमा मेरो घर राजा महेन्द्रको। महेन्द्र सरकारको गाडी चलाएर बसेको हो। अब कोही छैन, मेरो बच्चा छैन, मेरो श्रीमान पनि जानुभयो। कति वर्ष भयो श्रीमान जानुभएको? मारेको हेर्न सकिने थाहा भयो। कसले देखाउनु भएको नि? खान्छ को को जे जेसो थापा त समातेर मारिदिन्छु। होइन, कति धेरै पहिलामा पहिला भयो, धेरै पहिला भयो। अनि आमालाई धेरै याद आउँछ होला है? आउँछ, अब आउँदैन आफ्नो फिल्ममा गुच्चा खेलेर लभ गरेर बिहा गरेको। गुच्चा खेलेर लभ गर्नु भएको? लभ गरेर बिहा गरेको त्यही फिल्ममा। कति वर्ष लभ गर्नु भएको आमा? कति वर्ष लभ परेको? म 20 वर्ष भयो, 20-22 वर्ष भयो। 15 वर्षमा त म गाडी चलाइ सकिसकेको थिएँ। 15 वर्ष भयो, 20-22 वर्षमा गाडी चलाइसकेँ। ए हजुर, 20-22 वर्षको हुँदा चाहिँ गाडी चलाउनु? गाडी चलाएको सिकाएको, सिकेको। अब राजाको मान्छे भयो है, त्यो लाइसेन्स दिने मान्छेले लाइसेन्स ल्याऊ, मैले अब गाडी चलाउनु सक्यो, लाइसेन्स दियो भने गएको। राजाको मान्छे किने चाहिन्छ लाइसेन्स दिने गएको। कसले हप्ताएको नि हजुरले? त्यो लाइसेन्स दिने मान्छेले, मैले लाइसेन्स दिनुहोस् भनेको भएको हो नि। राजाको मान्छे किन चाहिन्छ चलाइसकेको पछि। अनि आमाले पहिला राजाको गाडी चलाउनु भएको हो कि पहिला चाहिँ बुवासँग लभ परेको आमा? पहिला त बुच्चा खेल्यो, बस्यो बस्यो, लभ भइसक्यो, लभ भनेको भित्र भित्र। खाली बेला पनि केही सुन्दैन, त्यस्तो हुँदो रहेछ, कस्तो कस्तो हुँदो रहेछ। बा जहाँ बसे पनि आँखामा चल चल आइरहन्छ। बिहा गरेर पद खाएर सबैलाई ढाकेर गरिसकेर जौको पनि गरिसके तिनचोटि, जङ्गको पनि गरेर ख्याम्पोमा पठाएर झ्यालबाट तानेको सबै सिध्याइसके, सर्य दान पनि गरिसके, मेरो सर्य दान पनि गरे गरिब श्रीमानसँगैको। अब श्रीमानलाई त गर्नु पर्यो सर्य दान,
त्यही भएर मेरो खाते राखेर मेरो तिलहरी लाउनु भएन नि जन्तर सिक्री सबै भैयालाई ल्याइदिए भने पुरै सबै अनि आमाले राजा महेन्द्रको गाडी चलाउनुहुन्थ्यो त्यो कतिको याद आउँछ आमा आउँछ नि अब कस्तो सरकार पनि दाम राख टिप टिप भन्छ सरकार भन्छ रमाइलो छ त्यो बेलामा तरुनी बेलामा जे गरे पनि रमाइलो अनि आमाले पनि राजालाई दाम टिपो भन्छ रमाइलो छ बा त्यो बेलामा रमाइलो छ अब लोग्नेको दिदीहरू दिदीहरूको छोराहरू राज भण्डारी फटेमान देव पाटनमा मेरो लोग्नेको दिदीको छोरा हो पाटनमा देव पाटनमा बसपट्टिभित्र बस्ने नि उनीहरू बस्नुपर्छ पालो पालो आएपछि यस्तै अब छैन बा अब संसार कोही छैन यहाँ मलाई पालो ल्याए मेरो पनातीहरूले राख्न ल्याए पनातीहरूले पाटनमा आनन्द फटगरा पाटनमा छ उनीहरूले खाजा ल्याए के छैन अहिले अहिले चाहिँ हजुरको आफन्तहरू कोही हुनुहुन्न सबै छ अब रिसाएको अब किन अब तपाईँले सोध्यो कहिले भने है अब तपाईँले त्यहाँ कुरा गर्दाखेरि तपाईँ उनीहरूको नाम लिएको छ भने रिसाएर उनीहरूको बेजत गरे रिसाएर यसै हो केही छैन अब यहीँ बस्छु म यहीँ मर्छु आमालाई यहीँ रमाइलो लाग्छ यहीँ हजुरहरू सबै आउँछ मैसँग पुरै है आमा धेरै पुरानो हुनुहुन्छ कति 101 वर्ष ए आमालाई गुलियो चाहिँ धेरै मनपर्छ होइन है चाहिँ रहेछ अनि आमा धेरै गुलियो त खानु हुँदैन के हुँदैन के हुँदैन ए चक्लेट चक्लेट ए अनि आमाले यहाँ के खोप्नु भएको रहेछ होइन पहिला पहिला खोप्नु भएको आफै खोप्नु भएको कसरी खोप्नु भएको त म खाएको पातमा त्यो पिन्ने त्यो काँडाको रु पेटी पेटीमा फुल छ नि रातो त्यो त्यो भाँचेपछि सेतो आउँछ कि हो त्यही राख्ने त्यो म खुखाएको त्यो पिन्ने अनि पिनेर सिओले लेख्यो अनि सिओले आफै गर्नुभएको अनि योहरू यदि यदि सुनिन्छ निको भएपछि आफै झर्छ है आफै झर्छ अनि आमाको कानमा कान त कति कति गहन ल्याएको दसवटा मुन्द्री जबा जबा सुन धेरै सुन लगाएँ नि म धेरै लाउनु भयो है त्यो यत्रो यत्रो डबल छ नि हामी डबल असल्फी माला भन्छ त्यो हजुरहरू के भन्छ असल्फीको त्यसको माला बनायो लायो है कति लायो कति गयो आफ्नो पैसा छ आफ्नो भाइहरू राजाको बहिनी मेरो भाइहरू पैसा धेरै छ थुप्रो छ अनि मन पर्ने मन के मन पर्यो त्यो गरे लायो बा अनि सुनको सुनको यहाँ टिका सुनको राम्रो छन् दिदा देउता जस्तो राखेर टिका कस्तो कस्तो ल्यायो कस्तो कस्तो गयो बा है आमाले कस्तो कस्तो पो लाउनु भएछ सबै गइसक्यो
अनि आमालाई पुरानो पुरानो कुराहरू कतिको याद छ आमा? पुरानो के कुरा के भा के गोटी खेल्ने, तास खेल्ने, तास पनि खेल्नुभयो? तास पनि खेल्ने नि, आफ्नो आफ्नै साथीहरू सबै बसे तास खेल्ने, रमाइलो गर्ने, रमाइलो गर्ने, खालि रमाइलो गर्ने मात्रै। हामी त्यस्तो नाचमा त्यस्तो लाउनु हुँदैन, लाउनु हुँदैन, हामी श्रेष्ठको हुँदैन, श्रेष्ठको हुँदैन। अनि आमालाई त्यो जुन राज हत्याकाण्डको बारेमा थाहा छ? राजा सरकारलाई पहिल्यै अब को छोडेर हामी सबै भिजेर पठाएँ। उहाँहरू एकजनाको माइदै आयो, त्यहाँ टुप्पो खान भनायो, हामी कोही पनि गएन भित्र, महेन्द्र सरकार पनि जानु भएन, हामी कोही पनि गएन। तार छिनाइदियो, तार छिनाइदियो, तार गरौँ त छोडेको, हामी सबैले कस्तो कति षड्यन्त्र गर्नु, धेरै षड्यन्त्र है। जुन आमा त्यो घटना घट्यो नि, पछि सबैजनालाई मारे नि, त्यतिखेर चाहिँ आमा कहाँ हुनुहुन्थ्यो? त्यो मारेको बेलामा हामी काम भयो भन्नु बिर्सियो भयो, हजुर चाहिँ बिर्सिनु धर्म गरेको छैन भयो, मार्नु पायो यस षड्यन्त्र चाहिँ पहिले नै रचेको रहेछ है बाबा। हो त्यस्तै हो, अब हामी त त्यसमा त सबै प्रयोग गरे भयो। अब काठी सोल्नु भगवान् छ नि बाल्नुबाटमा लामो देउटा स्वयम्भू जस्तो मेरो घरको पछाडि, मेरो घरको पछाडि पछाडि त्यहाँ मेरो झ्याल्छ, त्यहाँ पछाडि मेरो मोटो थैटीमा त्यो देउटा एउटा छ नि भाइहरूमा, त्यसको अगाडि त मेरो जुत्ता सिउने त्यो पसलमा जुत्ता सिउने पर्छ मेरो पसलमा। जस्तो आमा होइन हजुरले चाहिँ गाडी चलाउनुहुन्थ्यो राजाको, अनि बिहे पनि गरिसक्नु भएको थियो होइन, अनि हजुरले चाहिँ राजाको गाडी चलाउँदाखेरि अनि राजाले त्यही गाडी त मलाई भोकस दिनुभयो, घरले त हो कमाइ गरेर खाऊ भनेर दिएर त्यही घरमा ल्याएर ट्याक्सी राखेर त्यही गाडी ट्याक्सीमा राखेर मलाई दिदी भन्छ, ए रामदेव तता भन्छ, कसैले तता भन्छ, कसैले दिदी भन्छ, नेवारले तता भन्छ, पर्वतीले दिदी भन्छ। अब ट्याक्सी जान लानु पऱ्यो के गर्नु, लैजाऊ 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 चाहिँ पैसा पैसा मोबिल प्याट्रोल किन्यो, बाँकी बचेको ड्राइभरलाई एक भाग मलाई एक भाग बाजे, ड्राइभरलाई दिनु पऱ्यो अरे, ड्राइभरलाई एक भाग मलाई एक भाग मोबिल अझ अरू मोबिल प्याट्रोल किन्नुपर्छ राख्छ, तिन भाग जतिको मैले ल्याए पनि तिन भाग, तिन भाग, तिन भाग गर्छ त्यो पैसा राख्छ। ए बिरालो आएछ किन्छ बताइदियो। अनि आमाको छोराछोरी हुनुहुन्न है? हजुरको छोराछोरी हुनुहुन्न है? म हजुरको छोराछोरी हुनुहुन्छ? मेरो गर्वमै बच्चा छैन, भयो बच्चा नभएर मेरो घरमा दिदा छ, मेरो ठुलो भाउजूको पनि बच्चा छैन, मेरो पनि छैन, ठुलो भाउजूको चाहिँ उसको लोग्नीले स्वास्थ्य अर्को ल्यायो बच्चा पायो, मेरो लोग्नीले बच्चा ल्याए मैले सौदै खोजेर ल्याएर पनि हामीलाई चाहिँदैन, भनेपछि आमालाई चाहिँ धेरै माया गर्नुभयो, हामीलाई चाहिँदैन, दिदीहरूको छ, भाइहरूको छ, गाईहरूको छ, त्यो बच्चा हाम्रो होइन भनेर मलाई हप्कायो, होइन मलाई हप्कायो, हप्काउँछु भनेर बनाएर बस्यो। अनि चाहमा रोटी खानु जान्छ, कोल्टरमा गएपछि त्यहाँ काम किन सिद्धिन्छ, घरमा आएपछि रोटी खान्छ, अन्डा मासु राखेर ढलबल गएपछि त्यो कसरी भात पकाएर कसरी चाहिँ बाहिर फाल्छ, थाल बाहिर फालिदिन्छ, अनि सबैले
त्यो भित्र देखि खाएर आएको थाहा भएर सबै डराएर कातल नभए खाले हालिदियो। पिटको आउँछ कि भन्ने डर जस्तो लाग्थ्यो, त्यही मलाई पिट्दैन, पिट्दैन, खालि के फाल्ने भएको लिट आयो पात्र के थाल्यो अब त्यही त्यो एउटा मात्रै होइन पाँचवटा ल्याइराख्ने भात, किनभने खरायो बिरालो यो भात, खरायो भात बिरालो यो भात, मलाई एक भाग मेरो श्रीमानलाई एक भाग है, त्यसो गरेर खाने भात खाने छोरा उनीहरू अनि बिरालो चाहिँ बाहिर बाहिर जान्छ घरमा बस्दैन, खरायो त्यो कुकुर पो बस्छ, मैले त्यहाँ घर झ्यालमा बसेर आसुरी सुरी सुरी काकाबाट डुग्रेर आएर खाना आउँछ, मलाई त्यसरी त्यो बिरालोहरू मनपर्छ, धेरै मनपर्छ है, कति धेरै रहेछ बिरालोको ए मनपर्छ, आमाले कति धेरै मालाहरू लगाउँछ, आमालाई मनपर्छ मालाहरू, तरुनी मनपर्छ लाउनु पऱ्यो मनपर्छ हेरे यस्तै हो, खाले राम्रो गर्ने राम्रो गर्ने, त्यो कपाल त मेरो त कि त कि त कि कालो त कि त कि त कि कस्तो राम्रो मेरो कपाल धेरै लामो थियो लामो त योभन्दा अलि लामो त्यो कि त कि कस्तो अनि आमाले कपाल बाटेर कपालमा फुल लगाउनुहुन्थ्यो, कपाल बाट्ने अनि रातो फुल लगाएँ अनि चन्द्रमा सुनको सुनको चन्द्रमा चन्द्रमा परेको सुनको यसो त्यो क्लिप लगाउने सुनको कस्तो राम्रो गर्नुपर्छ म है नक्कली पार्नुपर्छ, अनि बाटोमा त्यहाँ वर वरपर आफ्नै छिमेकीहरू नक्कली तता भन्छ, तता भनेको जिरी भनेको नक्कली तता कहाँ जाने भन्छ बाहिर गएर, मङ्काल धाममा गयो, मङ्काल धाममा माथि फरेङमा चढ्नुपर्छ त्यसो गर्नु आयो, अब त्यहाँ बोल्नु भएन लोग्नु मान्छेहरू बाँच्छ नि के हुन्छ के हुन्छ, त्यसो भयो गाली बाजी गरेर आँखा यो सबै के काम थियो होइन लोनी त गराउनु हुने उनीहरू त बाछ नि बाली चाहिँ के हुन्छ के हुन्छ है बा म त त्यसो जाने हामी जानुहुने हामी त्यस्तो एउटासँग गए मात्रै हुन्छ, हामी सयजनासँग लोभ गर्नुहुने निकाल्छ हामीलाई मार्छ हामीलाई सासु ससुराले, हामी त्यो बेलामा झ्यालमै बस्नु हुँदैन, म त्यहाँ मेरो छोरीहरू त्यहाँ अगाडि पेटीमा जुत्ता पसल छ मुसलमानहरूको त्यो पेटीमा बसेर हेर्न आउँछ झ्यालमा बसेर हेर्नेर झ्यालमै बस्नु काम काम गरेर अनि अहिले चाहिँ आमालाई राजाहरूको चाहिँ कतिको याद आउँछ आमासँग कुरा गरेर एकदम रमाइलो लाग्यो, आमाले पुरानो पुरानो कुराहरू पनि गर्नुभयो है, उहिले त्यहाँ शान्त परमान भन्ने मेरो घरको अगाडि छ हजुरले थाहा हुँदैन शान्त परमान साँढेसँग बजिरहन्छ साँढेको मेरो उयो थियो सिङ्गित माटेर बाल्छ उताको मान्छे उतै फर्केर जान्छ उताको मान्छे यो त आउनु सक्दैन डराउँछ उनीहरूसँग बाल्छ पिर्छ शान्त परमान भनेको मेरो घरको अगाडि
मेरो घर यहाँ उसको घर क्या आमासँग कुरा गरेर साह्रै रमाइलो लाग्यो होइन अब चाहिँ हामी छुट्टिनुपर्छ अनि के भन्नुहुन्छ अन्तिममा सबैले हजुरहरूको मनको शान्ति पुरा होस् सबै जय होस् त्यति हो हजुरको पनि जय होस् त्यति हो हजुर।